क्लास 11 को कम्प्युटर साइन्समा हामी अहिले युनिट 8 हेर्दैछौँ। युनिट 8 इन्फर्मेसन सेक्युरिटी एन्ड साइबर ल, जसमा हामीले हाम्रो प्रिभियस ट्युटोरियलमा इन्ट्रोडक्सन टु द डिजिटल सोसाइटी देन गएर हामीले कम्प्युटर इथिक्सको बारेमा हेर्यौँ। नाउ नेक्स्ट वान भनेको हामीसँग के छ, इन्फर्मेसन सेक्युरिटी। सो इन्फर्मेसन सेक्युरिटी भनेको के हो भनेर हामी बुझौँ कि इन्फर्मेसन सेक्युरिटी एम्स टु प्रोटेक्ट डेटा एन्ड इन्फर्मेसन सिस्टम्स। हाम्रो डेटाहरू, हाम्रो सिस्टम्सहरू हुन्छ फ्रम अनअथोराइज्ड एक्सेस। अनअथोराइज्ड एक्सेस भनेको अरूको पर्मिसन बिना युज गर्ने, युजिङ कम्प्युटर अर नेटवर्क अर एनी अदर इन्फर्मेसन्स अर एप्लिकेसन्स विथआउट पर्मिसन। भनेको कसैको कम्प्युटर ओपन छ भने त्यहाँ गएर हजुरले डाइरेक्ट उसको केही फाइलहरू ओपन छ त्यो पढ्नु भयो भने पनि त्यो एउटा के हुन्छ, अनअथोराइज्ड एक्सेस हुने भयो। एन्ड युज भनेको त अब अनअथोराइज्ड युज भनेको अरूको सिस्टमहरूलाई विथआउट पर्मिसन युज गर्ने भनेर बुझ्नु पर्यो। डिस्क्लोजर भनेको छ, डिस्क्लोजर भनेको रिभिलिङ सेक्रेट जस्तो, जसले देख्न हुँदैन उसलाई के गर्ने, सेयर गर्ने। भनेको कुनै कम्पनीको के हुन्छ, एउटा प्राइभेसी हुन्छ, त्यो प्राइभेसी त्यो कम्पनी भित्रको स्टाफलाई मात्रै के हुन्छ, थाहा हुन्छ। र त्यहाँको स्टाफले आफ्नो कम्पनी रिलेटेड केही इन्फर्मेसनहरू बाहिर गएर अरू कसैसँग सेयर गर्छ, कम्पनीको प्राइभेट इन्फर्मेसनहरू भने त्यो पनि एउटा के हुन्छ, डिस्क्लोजर भयो। एन्ड डिसरप्सन भनेको छ, डिसरप्सन भनेको इन्टरफेयर गर्ने, कसैको सिस्टमसँग फिजिकल्ली इन्टरप्सन गरिदिन सक्ने भयो। अनि कसैको अनलाइनमा काम गरिरहेको बेलामा अनलाइनको थ्रुबाट, नेटवर्कको थ्रुबाट ह्याकिङ गरेर उसको वर्कहरूमा इन्टरफेयर गर्न सक्ने भयो। सो डिसरप्सन भनेको चाहिँ इन्टरफेयरिङ विथ नर्मल कम्प्युटर अथवा नेटवर्क अपरेसन। मोडिफिकेसन भनेको त अरूको डेटाहरू, इन्फर्मेसनहरूलाई विथआउट पर्मिसन मोडिफाई गरिदिने। अर डिस्ट्रक्सन भनेको अरूको फाइलहरू डिलिट गरिदिने। त्यो भनेको फिजिकल्ली उसको कम्प्युटर एक्सेस गरेर अथवा उसको अरू मोबाइल डिभाइसेसहरू एक्सेस गरेर डिलिट गरिदिने, डिस्ट्रोय गरिदिने पनि हुन सक्यो। अर अनलाइनको थ्रुबाट, नेटवर्कको थ्रुबाट उसको इन्फर्मेसनहरूमा डिस्ट्रक्सन गरिदिने पनि हुन सक्यो। डिस्ट्रक्सन भन्ने बित्तिकै ड्यामेजिङ अर डिलिटिङ डेटा अर सिस्टम भनेर बुझ्नु पर्यो। सो इन्फर्मेसन सेक्युरिटीले चाहिँ यो सबै इस्युबाट के गर्ने गर्छ, प्रोटेक्ट गर्ने गर्छ। इन्फर्मेसन सेक्युरिटीको मेन एम भनेको नै के हो, यो जति पनि इस्युहरू आउँछ डिजिटल टेक्नोलोजीहरू युज गर्दै गर्दाखेरि जति पनि प्राइभेसी इस्युहरू, सेक्युरिटी इस्युहरू आउँछ त्योबाट हामीलाई प्रोटेक्ट गर्नु नै इन्फर्मेसन सेक्युरिटीको मेजर गोल हो। इट फोकसेस अन 3 मेन प्रिन्सिपल। इन्फर्मेसन सेक्युरिटीको 3वटा मेजर प्रिन्सिपल छ जुन हामीले एक्जाममा आयो भने पनि मेन्सन गर्नै पर्ने हुन्छ। यदि यस्तो हुन्छ कि कुनै क्वेसन आउँछ नि, क्वेसन आएपछि कपी लेखेर कपी भरेर मात्रै मार्क्स आउँदैन, जुनसुकै टपिकको पनि त्यो भित्रको स्पेसिफिक पोइन्ट जसले मेन्सन गरेको हुन्छ उसले थोरै लेखेको छ भने पनि जिस्ट कुरा मेन्सन भएको छ भने उसले राम्रो मार्क्स पाउने हुन्छ। सो द्याट हामीले इन्फर्मेसन सेक्युरिटी भन्ने बित्तिकै यो 3 मेजर प्रिन्सिपल बुझ्नै पर्यो। फर्स्ट वान छ कन्फिडेन्सियालिटी। अब कन्फिडेन्सियालिटी भनेको के हो त? कन्फिडेन्सियालिटी भनेको किपिङ इन्फर्मेसन प्राइभेट एन्ड सेक्रेट भनेको त्यो इन्फर्मेसन अनअथोराइज्ड पर्सनलाई के नहोस्, एक्सेसिबल नहोस्। सो कन्फिडेन्सियालिटी भनेको ensuring that the information is accessible only to authorized individual। जसको लागि पर्मिसन छ उसले मात्रै त्यो इन्फर्मेसन एक्सेस गर्न सक्नु पर्यो। अदरवाइज जो त्यो इन्फर्मेसनको पर्मिसनको बाउन्ड्री बाहिर छ उसको लागि के हुन भएन, एक्सेसिबल हुन भएन। इन्फर्मेसन सेक्युरिटीले काम गर्ने एउटा मेन प्रिन्सिपल भनेको कन्फिडेन्सियालिटी भयो। किनकि हामीसँग त अहिले मार्केटमा धेरै सेक्युरिटी इन्जिनियरहरू हुन्छ एभ्री कम्पनीमा, उनीहरूले कुन बेसमा रहेर काम गर्छ त भन्ने कुरा हो नि त यो। त्यही भएर कुनै पनि कम्पनीको इन्फर्मेसनहरू छ भने त्योभन्दा बाहिरकोले के गर्न पाउने भएन, त्यसलाई एक्सेस गर्न पाउने भएन,
त्यो टाइपको भनेको कन्फिडेन्सियालिटी। एन्ड देन अनदर वान छ इन्टिग्रिटी। अब इन्टिग्रिटी भनेको के हो भने हाम्रो डेटा इन्फर्मेसनहरू मोडिफाई भएको छैन, त्यो डेटामा केही पनि म्यानिपुलेसन चेन्जेस भएको छैन भनेर इन्स्योर गर्नु नै के हो, इन्टिग्रिटी हो। सो इन्टिग्रिटी मिन्स इन्स्योरिङ डेटा आर एक्युरेट एन्ड अनचेन्ज्ड अर नट मोडिफाइड भनेर बुझ्नु पर्यो। सो मेन्टेनिङ एन्ड एस्योरिङ द एक्युरेसी एन्ड कम्प्लिटनेस अफ डेटा। इन्फर्मेसन सेक्युरिटीको अर्को मेजर प्रिन्सिपल भनेको डेटाको एक्युरेसी एन्ड कम्प्लिटनेस जुन छ त्यसलाई मेन्टेन गरिराख्ने भनेको नो मोडिफिकेसन एन्ड म्यानिपुलेसन। अनदर वान छ अभाइलेबिलिटी। अब अभाइलेबिलिटी भनेको के हो भने जो अथोराइज्ड युजर हो नि, जसलाई पर्मिसन छ नि, पर्मिसन भएको युजरलाई, पर्मिसन भएको पर्सनलाई त्यो डेटा अथवा इन्फर्मेसन अथवा आफ्नो सिस्टम एप्लिकेसनहरू हुन्छ जुन, त्यो उसलाई निड भएको बेलामा के हुनु पर्यो, एक्सेसिबल हुनु पर्यो, अभाइलेबल हुनु पर्यो। सो इन्स्योरिङ द्याट अथोराइज्ड युजर्स ह्याभ एक्सेस टु इन्फर्मेसन वेन निडेड भनेको कुनै इम्प्लोइ ब्याङ्कमा जान्छ, ब्याङ्कमा गएपछि उसले आफ्नो काम गर्नको लागि सिस्टम एक्सेस गर्नुपर्ने हुन्छ, उसको लगइनहरू क्रेडेन्सियलहरू हानेर उसले आफ्नो जुन पाटोको काम छ त्यो काम चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो सिस्टममा उसले एक्सेस गर्नुपर्ने हुन्छ। यदि ऊ आफ्नो ड्युटिज गर्ने बेलामा नै उसलाई त्यो एक्सेसिबल भएन भने त्यो के भएन, अभाइलेबल भएन, अभाइलेबिलिटी भएन। सो द्याट अथोराइज्ड युजर्स ह्याभ एक्सेस टु इन्फर्मेसन वेन निडेड भनेको के भयो, अभाइलेबिलिटी भयो। अब यो इन्फर्मेसन सेक्युरिटी प्रोभाइड गराउने वेहरू के छ त, यो प्रिन्सिपलमा रहेर त काम गर्ने भयो, तर कसरी गर्छ त, कन्फिडेन्सियालिटी, इन्टिग्रिटी, अभाइलेबिलिटी अचिभ गर्ने कसरी त भन्ने हो भने त्यसको लागि धेरै मेजर्सहरू हुन्छ। त्यसमा केही यहाँ मेन्सन गरिएको छ, एक्सेस कन्ट्रोल्स एन्ड अथेन्टिकेसन। अब यो एक्सेस कन्ट्रोल एन्ड अथेन्टिकेसनलाई कसरी बुझ्न सकिन्छ भने सपोज कुनै एउटा कम्पनी हुन सक्छ, त्यो कम्पनीभित्र इम्प्लोयरहरू डिफ्रेन्ट टाइप्सको हुन सक्छ, कम्पनीको म्यानेजर होला, कम्पनीको सिइओ हुन सक्छ, कम्पनीको अकाउन्टेन्ट हुन सक्यो, कम्पनीको अरू स्टाफहरू हुन सक्यो, अनि त्यो कम्पनीको एउटा के छ, सफ्टवेयर छ, एभ्रिथिङ त्यो सफ्टवेयरमा ट्र्याक हुन्छ कम्पनीको बारेमा। अब यो स्टाफको, सिइओको, म्यानेजरको, अकाउन्टेन्टको आफ्नो आफ्नै के हुन्छ, यो सफ्टवेयरमा लगइन गर्ने क्रेडेन्सियल हुन्छ। त्यो सिनेरियोमा सफ्टवेयरमा त एभ्री डिटेल हुन्छ, सबै स्टाफको पर मन्थ स्यालेरी के छ, उनीहरूको पर्फर्मेन्स कस्तो छ, कसको राम्रो छ नराम्रो कमेन्टहरू पनि इच एन्ड एभ्रिथिङ सफ्टवेयरमा छ सपोज। अनि स्टाफहरूले आफूले काम गर्ने, स्टाफहरूले आफूले काम गर्ने पार्ट पनि छ एउटा भने त्यो सिनेरियोमा यो एभ्री स्टाफले सबैको स्यालेरीहरू के कति छ, कसलाई के कस्तो कमेन्टहरू ब्याकग्राउन्डमा भइराखेको छ, उसको प्रमोसनहरूको लागि होला केही कमेन्टहरू निड हुने जुन सिइओ म्यानेजरहरूले गरेको हुन सक्छ हैन, त्यो सबै स्टाफको लागि एक्सेसिबल गराउने त त्यो त हुँदैन नि, किनकि स्टाफहरूमा यसको स्यालेरी त्यति, त्यसको त्यति, यसलाई यस्तो भनेको छ कमेन्ट, उसलाई यस्तो छ भन्ने सिनेरियो हुन सक्छ। त्यो भनेको के भयो भने जसलाई जति निड छ नि त्यति मात्रै एक्सेसिबल गराउने के। अब सिइओ म्यानेजरले सबै एक्सेस गर्न सक्ला, अकाउन्टेन्टको लागि एउटा छुट्टै हुन्छ, त्यसमा अब एउटा पेज होला अथवा उसले खोल्दाखेरि खुल्ने ड्यासबोर्ड डिफ्रेन्ट होला, स्टाफले खोल्दा खुल्ने ड्यासबोर्ड डिफ्रेन्ट होला, सिइओ एन्ड म्यानेजरले खोल्दाखेरि सिस्टमको इच एन्ड एभ्री उनीहरूले एक्सेस गर्न सक्ला, एभ्री पार्टहरू। सो एक्सेस कन्ट्रोलले के भन्छ भने यो लाइनले कुनै पनि सिस्टम छ भने फर्स्टमा रोल आइडेन्टिफाई गर्ने, रोल आइडेन्टिफाई गर्ने, रोल आइडेन्टिफाई गरेर जसको लागि जति निड हुन्छ नि त्यति नै डेटाहरू इन्फर्मेसनहरू एक्सेस दिने, एउटा कुरा त्यो भन्छ भनेको भेरिफाइङ युजर्स आइडेन्टिटिज एन्ड म्यानेजिङ वाट दे आर अलाउड टु डु। अर्को यसमा यो भनेको एउटा डिफ्रेन्ट टपिक हो, खास एक्सेस कन्ट्रोल अथेन्टिकेसन भनेको यो आफैमा एकदमै ठुलो टपिक हो यसलाई डेप्थमा बुझ्नलाई। तर अहिले जस्ट नर्मल्ली भन्दाखेरि जो पनि हुन्छ कुनै पनि सिस्टम एक्सेस गर्ने उनीहरूको आइडेन्टिटी डिफाइन गरेर ग्रुप बनाउने, अनि त्यो ग्रुपलाई के अलाउ गर्ने त सिस्टममा। अर्को भनेको फेरि डकुमेन्टहरू छ भने
रिड, राइट, एक्जिक्युट, यस्तो डिफ्रेन्ट टाइप्स अफ पर्मिसनहरू हुन्छ। कसको लागि कुन पर्मिसन दिने, सबैलाई राइट पर्मिसन दिने त कुनै डकुमेन्टमा जसले पनि एडिट गरिदिन सक्छ। यसरी ग्रुप सेपरेट गरेर त्यसको आधारमा के गर्ने, पर्मिसन अलाउ गर्ने। अर्को छ इन्क्रिप्सन। अब इन्क्रिप्सन भनेको डेटालाई मोडिफाई गर्ने कुनै कीको थ्रुबाट, सो द्याट जोसँग त्यो की छ उसले मात्रै त्यो के गर्न सक्छ, डेटा रिड गर्न सक्छ, अरूले रिड गर्न सक्दैन। अनि की भनेको अब जसको लागि त्यो डेटा हो उसलाई मात्रै सेयर गरिन्छ। यो इन्क्रिप्सनमा पनि आफैमा एकदमै भास्ट टपिक छ। यो भित्र कसरी इन्क्रिप्ट गर्ने, कसरी डिक्रिप्ट गर्ने, इन्क्रिप्सन डिक्रिप्सन भन्ने हुन्छ। कुनै कीको थ्रुबाट फर्स्टमा हाम्रो ह्युमन रिडेबल डेटा जुन हुन्छ त्यसलाई मोडिफाई गरिन्छ भने त्यो प्रोसेसलाई इन्क्रिप्सन भनिन्छ। र जो रिसिभर हो जसलाई चाहिँ त्यो डेटा सेन्ड गरेको हो उसले जब डेटालाई त्यो कीको थ्रुबाट फेरि के गर्छ, आफूले पढ्न सक्ने बनाउँछ, तब के हुन्छ, त्यो डिक्रिप्सन भनेर भन्छ। भनेको सपोज केही मेरो सिस्टमको पासवर्ड, यो जस्ट फर एक्जाम्पल है, पासवर्ड 1 भनेर छ। देन इन्क्रिप्सन भनेको के हो भने उसले के गर्छ, एउटा कोड बनायो। सपोज यो एभ्री लेटरहरूमा +2 गर्ने, एभ्री क्यारेक्टर्स लेटर्स जे होस् त्यसमा +2 गर्ने भन्यो। अब उसले के गर्छ, यसलाई इन्क्रिप्ट गर्छ। अब यो कोडको बेसमा यो की हो, पी को ठाउँमा के हुने भयो, क्युआर। देन ए को ठाउँमा सी भयो, यस +2 भनेको यु हुने भयो, डब्लु को ठाउँमा WXY हुने भयो। अब यो क्यापिटलमा क्यापिटलै, स्मलमा स्मलै गरिदिने। डी को ठाउँमा एफ हुने भयो, 1 को ठाउँमा 3 हुने भयो, @ एज इट इज राखिदियो। यो एउटा के भयो, योबाट कीको थ्रुबाट यो कोड जेनेरेट गर्नु भनेको यो इन्क्रिप्सन हुन्छ। अब जो रिसिभर हुन्छ उसले के गर्छ, अब उसले गर्दाखेरि -2 गर्नु पर्यो सबैमा, आरबाट -2, सीबाट -2, योबाट -2 गर्दै जाँदाखेरि उसले यो रिड गर्न सक्यो। अरू र्यान्डम पर्सनले यो पासवर्ड भेट्यो कतै भने पनि डायरीमा नोट डाउन गरेको पनि हुनसक्छ। उसले यो मात्रै भेट्यो भने त, कतै हामी भेटियो टी कफी खानलाई, पासवर्ड यो छ है भनेर यो चाहिँ उसलाई डायरीमा मेन्सन गरिदियो, कोड उसलाई पर्सनल्ली भन्यो, अरू कसैले भेट्यो भने त पासवर्ड यो हान्छ, मिल्दैन। तर जसले रिड गर्ने हो उसले यो हानेर त्यसलाई डिक्रिप्ट गरेर पासवर्ड एन्ट्री गर्छ र उसले सिस्टम एक्सेस गर्न सक्छ। यो प्रोसेस के भयो, इन्क्रिप्सन भयो। अब नेक्स्ट वान छ फायरवाल्स एन्ड इन्ट्रुजन डिटेक्सन सिस्टम। फायरवाल भनेको अनवान्टेड ट्राफिक नेटवर्कमा आयो भने अनवान्टेड ट्राफिकलाई ब्लक गर्ने कुनै सिस्टम छ, त्यो सिस्टममा त्यो आफ्नै अर्गनाइजेसन भित्रको नेटवर्कबाट मात्रै एक्सेसिबल हुने सिस्टम हो। यदि बाहिरबाट कसैले त्यसलाई ह्याक गर्न खोज्यो भने त्यसलाई ब्लक गर्ने खालको सिस्टमलाई फायरवाल भनेर भनिन्छ। यो जति पनि यहाँ टपिकहरू छन्, यो मेजर्सहरू यो आफैमा डेप्थमा छ है। यो टपिकहरू हामीले जस्ट अहिले एकदम नर्मल वेमा नलेज मात्रै बुझ्दैछौँ। फायरवाल भनेपछि के बुझ्नु पर्यो, इट ब्लक्स अनवान्टेड ट्राफिक फ्रम इन्टरिङ अ नेटवर्क भनेको आफ्नो नेटवर्कमा चाहिँ अनवान्टेड ट्राफिकलाई इन्टर हुन दिँदैन फायरवालले। अनि इन्ट्रुजन डिटेक्सन सिस्टम भनेको चाहिँ कुनै सफ्टवेयरहरू सिस्टमहरू छ भने त्यसमा केही अनवान्टेड एक्टिभिटी भइरहेको छ भने त्यसलाई डिटेक्ट गर्ने सिस्टमलाई इन्ट्रुजन डिटेक्सन सिस्टम भनेर भनिन्छ। भनेको इट इज अ सफ्टवेयर द्याट वाचेस फर सस्पिसियस एक्टिभिटी अन नेटवर्क भनेर बुझ्नु पर्यो सिस्टमहरूमा। एन्ड रेगुलर सेक्युरिटी अडिट्स एन्ड अपडेट। सेक्युरिटी अडिट भनेको के हो भने कुनै पनि सिस्टममा केही इस्युहरू आइरहेको छ कि नै भनेर रेगुलर चेकअप गर्ने, केही भल्नरेबिलिटीहरू आइरहेको छ कि नै भनेर रेगुलर चेक गर्ने, सिस्टम भल्नरेबल भइरहेको छ कि नै भनेर चेक गर्ने, त्यसलाई के भनिन्छ, सेक्युरिटी अडिट भनेर भनिन्छ। एन्ड हाम्रो सफ्टवेयरहरूमा अपडेटहरू आइरहेको हुन्छ नि, हाम्रो मोबाइलमा पनि हाम्रो ल्यापटपमा पनि युज गर्दै गर्दाखेरि हाम्रो पिसीहरूमा पनि
त्यो जहिले पनि सिस्टम किन अपडेट गरिन्छ भने सिस्टम अपडेट गर्दाखेरि केही न केही सेक्युरिटी फिचरहरुमा पनि अपडेट भइरहेको हुन सक्छ के मोर सेक्युर बनाउँदै गइरहेको हुन सक्छ डेभलपरहरुले सेक्युरिटी इन्जिनियरहरुले आफ्नो एप्लिकेसन सिस्टमहरुलाई त्यही भएर जहिले पनि अपडेट के गर्नुपर्छ अपडेट आएको छ सिस्टममा भने त्यो इन्स्टल गरिहाल्नै गर्नुपर्छ सकेसम्म सो यो सेक्युरिटी अडिट एन्ड अपडेट रेगुलर हुन पर्यो एन्ड इम्प्लोइ ट्रेनिङ एन्ड अवेरनेस प्रोग्राम यो भनेको अर्को वान अफ द इम्पोर्टेन्ट पोइन्ट हुन्छ यदि युजरले कुनै पनि सिस्टमको बारेमा नलेज नै नभइकन एक्सेस गरिरहेको छ भने उसले कतै शेयर गर्दिन सक्छ उसले आफूले थाहा नपाइकन शेयर गर्न सक्छ कतै त्यो क्लिक गर्न नहुने बटनमा क्लिक गर्न सक्छ झुकिएर डिलिटहरु गर्दिन सक्छ उसले नजानेर चलाउँदाखेरि यसरी हामीले यस ट्युटोरियलमा 3 मेजर प्रिन्सिपल कन्फिडेन्शियालिटी इन्टिग्रिटी एन्ड अवेलेबिलिटी देन इट्स मेजर्सलाई हेर्यौं देन हामी नेक्स्ट ट्युटोरियलमा साइबर क्राइम को बारेमा हेर्छौं सो थ्यांक यू फर वाचिङ दिस भिडियो इफ देयर इज एनी कन्फ्युजन then please comment down below. Thank you.